रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारका पछिल्ला क्रियाकलापप्रति असन्तुष्टि जनाउँदै संघदेखि प्रदेशसम्मका सांसदबाट प्रधानमन्त्री ओलीको आलोचना, भ्रष्टाचार र अनियमितताबारे संसदमा जवाब दिन प्रतिपक्षी दलहरूको माग। नेपाली सेनाका उपरथी ईश्वर हमाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको फोर्स कमान्डर नियुक्त, इजरायल र प्यालेस्टाइन बीच हुने द्वन्द्वात्मक क्रियाकलापको निरीक्षण गर्ने। कोरोना संक्रमणबाट इरानमा मात्र 16 जनाको मृत्यु, उपस्वास्थ्य मन्त्री इराजमा पनि संक्रमण पुष्टि, दक्षिण कोरिया र इटलीमा समेत संक्रमितको संख्यामा उल्लेख्य वृद्धि। र मसिन्द्र क्लबले बुढासुब्बा गोल्ड कप फुटबलको सेमिफाइनलमा स्थान बनाउँदा सुदूरपश्चिम 11 खप्तड गोल्ड कपको अन्तिम 4मा प्रवेश। विश्व 11 विरुद्धको टी20 क्रिकेट सिरिजका लागि सन्दीप लामिछाने एसिया 11 क्रिकेट टिममा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारका पछिल्ला काम कारबाही र भ्रष्टाचारका विषयमा संसदमा रहेका प्रतिपक्षी दलहरूले एक स्वरमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्षी दलहरू कांग्रेस, राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीले एकै स्वरमा सरकार भ्रष्टाचारमा डुबेको भन्दै त्यसलाई अन्त्य गर्न प्रधानमन्त्रीको प्रतिबद्धता माग गरेका हुन्। उनीहरूले बैठकमा सञ्चार मन्त्रालय, वाइड बडी, न्यारो बडी, ललिता निवास जग्गा प्रकरणमा व्यापक भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेका हुन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले 2 दिन पहिले तामझाम सहित मनाएको जन्मदिनको पनि आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको सुरुमा समय लिएर बोल्दै कांग्रेस सांसद मिनेन्द्र रिजालले कम्युनिस्ट सरकारका कामलाई देखेर जनता आक्रोशित रहेको बताउनुभयो। सञ्चार मन्त्रालय आफै यति ठुलो भ्रष्टाचारको अखडा बन्न पुगेको छ। स्याटेलाइटको कारण होस्, ब्रडब्यान्ड वितरण होस्, 4G वितरण होस्, अप्टिकल फाइबर होस्, टेलिकम इजाजत पत्र होस्, पत्र पत्रिकामा छ एउटै मन्त्रालयमा खरबौं रुपियाँका योजनाहरू भ्रष्टाचारका लागि तयार गरिएको छ भनेर। त्यसैले होला तुलामा राख्दाहरू सबै एकातिर अनि सञ्चार मन्त्री अर्कोतिर भन्या। जनताले भोगेको, जनताले बेहोरेको सरकार यही हो। सरकार कुन लोकमा हुनुहुन्छ थाहा छैन, प्रधानमन्त्री कुन लोकमा हुनुहुन्छ थाहा छैन। रिजालले ललिता निवासको जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले आफ्ना गुटका नेतालाई छुट दिएर प्रतिपक्ष र गुट बाहिरकालाई मात्रै कारबाही गर्न लागेको भन्दै असन्तुष्टि जनाउनु भयो। यस्तै समाजवादी पार्टीकी सांसद सरिता गिरीले नेकपाले गर्ने भ्रष्टाचार सर्वहारा, दलित, शोषित र पीडितको नाममा हुने र अरूले गरेको अनियमितता भ्रष्टाचार हुने भन्दै प्रश्न गर्नुभयो। एक कदम नहीं चल सकता है नेपाल कम्युनिस्ट पार्टी का समाजवाद इस कमीशनवाद के बिना। तो इसलिए नेपाल कम्युनिस्ट पार्टी अब अपने राजनीतिक दस्तावेज में कमीशनवाद को लीगलाइज करते हुए एक चैप्टर लाए और उस चैप्टर पे हम लोग देश में बहस करेंगे कि कमीशनवाद और समाजवाद के बीच में क्या संबंध है। बहुत सुने, सामंतवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, दलाल पूंजीवाद को खत्म किया कम्युनिस्ट पार्टी ने, और आके हम अड़के कहाँ हैं? हम अड़के हैं क्रोनी पूंजीवाद में। अभी नेपाल के परिवेश में इसे क्रोनी पूंजीवाद कहिए या फिर नेकपा का पूंजीवाद कहिए, इसमें कोई फर्क नहीं है। राष्ट्रिय जनता पार्टी राजपाका सांसद प्रमोद शाहले एउटा व्यक्तिका लागि संविधान संशोधन गर्न खोज्नु दुःखद भएको बताउनुभयो। सरकार र सत्तारूढ दलले विगतमा मधेसवादी दलहरूसँग 30 पटक भन्दा बढी संविधान संशोधन गर्ने सम्झौता गरेको सांसद शाहले उल्लेख गर्नुभयो। नेकपा र मधेसवादी दलको बीचमा 8 पटक सम्झौता भएको छ र सशस्त्रधारी समूहको बीचमा 22 पल्ट सम्झौता भएको छ। यो विगतको सम्झौतालाई यसरी हेर्ने हो भने 31-32 पल्ट सम्झौता हुँदा हुँदै पनि आजसम्म संविधान संशोधनको कुरा कहीँ पनि देखा परेको छैन। 100 अक्षर पनि संशोधन भएको छैन। सभामुख महोदय, आज व्यक्ति विशेषको लागि आज संविधान संशोधन गर्ने एउटा कार्यदल गठन गरेको छ नेकपाले, तर यो व्यक्ति विशेषको लागि यदि गरेछ भने यो साह्रै दुःखद कुरो हो। यसलाई सर्वत्र जत्र तत्र यसको आलोचना भइरहेको छ। विशेष समयमा बोल्दै कांग्रेस सांसद गगन थापाले पछिल्ला राजनीतिक घटनाक्रम र अनियमितता लगायत विषयमा स्पष्ट जवाब दिनुपर्ने बताउनुभयो।
प्रधानमन्त्री तपाईँलाई के थाहा छ के थाहा छैन मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि छैन। तर मलाई यति मात्र कुरा थाहा छ, तपाईँले यी सबै कुराहरू थाहा पाउनु भएको छ र थाहा नपाएको जस्तो गर्दै गर्नुभएको छ भने त्यो पाप हो। तपाईँले केही पनि कुरा थाहा पाउनु भएको छैन भने त्यो अक्षमता हो। संख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। व्यक्ति केन्द्रित भएर संविधान संशोधन गर्ने चर्चा भइरहेको समय सत्तारूढ नेकपाका सांसद शेरबहादुर तामाङले पनि संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति बनाउनु पर्ने बताउनु भयो। शासकीय स्वरूपको सवालमा हामी चुकेको र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने गरी शासकीय स्वरूप बनाउनु पर्नेमा हामी त्यो गर्न नसकेको दृष्टिकोण राखेको थिए। राष्ट्रपतीय शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यसैबीच प्रतिनिधि सभाको आजको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिएपछि कांग्रेस सांसद अतहर कमाल मुसलमानले गणपूरक संख्या नपुगेको भन्दै नियमापत्ति गर्नुभएको थियो। त्यसपछि बैठक 15 मिनटका लागि स्थगित गरिए पनि सो अवधिमा पनि गणपूरक संख्या पुग्ने अवस्था नआएपछि संघीय संसद सचिवालयले सूचना जारी गर्दै बैठक भोलि अपराह्न 1 बजेसम्मका लागि स्थगन भएको जानकारी दिएको हो। प्रदेशका प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। प्रदेशसभाको आजको बैठकमा कांग्रेसका सचेतक सूर्यमा राज राईले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्नुभयो। प्रधानमन्त्री ओलीको चरित्रले सामन्ती बुर्जुवा पुँजीपति जनताको शत्रु रहेको कुरा देखाएको उहाँको भनाइ थियो। सत्तारूढ दलका सांसद उपेन्द्र घिमिरेले प्रदेश सरकारका मन्त्रीले जनसरकारका विषयमा सांसदले गरेको गुनासोको बेवास्ता गरेको आरोप लगाउनु भयो। समाजवादी पार्टीकी राधा थापाले प्रदेश सरकारको बजेट कार्यान्वयन निकै सुस्त भएको भन्दै परियोजनाको छनौट ठेक्का र कामको गति बढाउन सरकारको ध्यानआकर्षण गराउनु भयो। यसैबीच सामाजिक विकास मन्त्री जीवन घिमिरेले बालबालिका अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभामा टेबल गर्नु भएको छ। यस्तै प्रदेश स्तरमा फर्म दर्ता नवीकरण तथा तत्सम्बन्धी अन्य व्यवस्था गर्न बनेको विधेयक दफार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। संयुक्त राष्ट्रसंघले नेपाली सेनाका उपरथी ईश्वर हमाललाई शान्ति मिशनको फोर्स कमान्डरमा नियुक्त गरेको छ। महासचिव एन्टोनियो गुटेरसले उपरथी हमाललाई फोर्स कमान्डरमा नियुक्त गर्नुभएको हो। हमालले मध्यपूर्वको गोलन हाइट्स स्थित संयुक्त राष्ट्रसंघीय शान्ति सेनाको नेतृत्व गर्नुहुनेछ। शान्ति स्थापनाका लागि सो क्षेत्रमा नेपाल लगायत 40 देशका सैनिकहरू कार्यरत छन्। युएन डिसइन्गेजमेन्ट अब्जर्भ फोर्स अन्डफको कार्यवाहक प्रमुख नेपाली सेनाकै उपरथी शिवराम खरेल हुनुहुन्थ्यो। उहाँले अवकाश पाइसक्नु भएको छ। उपरथी हमाल हाल नेपाली सेनाको आर्मी कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा शिक्षाधिकृत हुनुहुन्छ। अमेरिकाबाट नेशनल डिफेन्स कोर्स गरेका हमाल राष्ट्रसंघीय शान्ति मिशनमा उच्च तहमा जिम्मेवारी पाउने 6औं सैनिक अधिकृत हुनुहुन्छ। अन्डफ मिशनको प्रमुखका रूपमा हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले सन् 2015 मा जिम्मेवारी पाउनु भएको थियो। सन् 1983 मा आर्टिलरी अधिकृतका रूपमा नेपाली सेनाका प्रवेश गरेका उपरथी हमालले फोर्स कमान्डरका साथै हेड अफ द मिशनको समेत जिम्मेवारी सम्हाल्नुहुनेछ। हमालको नेतृत्वमा रहने फोर्सले इजरायल र प्यालेस्टाइन बीच हुने द्वन्द्वात्मक क्रियाकलापलाई निरीक्षण गर्नुपर्ने हुन्छ। फोर्स कमान्डरमा प्रतिस्पर्धाका लागि सेनाको सिफारिसमा नेपाल सरकारको स्वीकृति लिएर युएनमा आवेदन दिनुपर्ने हुन्छ। विभिन्न मुलुकबाट आएको आवेदन र त्यसपछि हुने प्रतिस्पर्धामा अव्वल बन्दै फोर्स कमान्डरको नेतृत्व गर्न पाइन्छ। फोर्स कमान्डरले विभिन्न मुलुकका सैनिकहरूलाई परिचालन, निर्देशन र नियन्त्रण गर्दछन्। नेपाल ट्रस्टका अध्यक्ष समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल ट्रस्टका सम्पत्ति र त्यसको व्यवस्थापनबारे जानकारी दिन श्वेतपत्र जारी गर्नु भएको छ। ट्रस्टको 90% जग्गा यति समूहलाई दिएको भन्दै सरकारको चौतर्फी विरोध हुन थालेपछि सो निर्णयको बचाउ गर्दै उपप्रधानमन्त्री पोखरेलले श्वेतपत्र जारी गर्नु भएको हो। श्वेतपत्रमा हालसम्म नेपाल ट्रस्टको नाममा 21,000 रोपनी जग्गा भेटिएको उल्लेख गरिएको छ। यस्तै श्वेतपत्र काठमाडौँको दरबार मार्ग र ताहाचलको जग्गा यति होल्डिङ्सलाई लिजमा दिँदा क्रमशः पुष्पकमल दाहाल र शेरबहादुर देउवा प्रधानमन्त्री रहेको उल्लेख गरिएको छ। रक्षा मन्त्री पोखरेलले श्वेतपत्र जारी गर्दै ट्रस्टबाट आमदानी भएको रकम शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगाइने पनि स्पष्ट पार्नु भएको छ। यति समूहले गोकर्ण रिसोर्टको लिज अवधि 5 वर्ष बाँकी रहँदै थप 25 वर्षलाई पाएपछि ओली सरकारमाथि प्रश्न उठ्न थालेको थियो। सो अवधिका लागि जग्गा लिजमा दिँदा 1 अर्ब 1 करोड 51 लाख रुपियाँ बढी प्राप्त हुने श्वेतपत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बेसहारा अभिभावकविहीन र सडक आश्रित मानवमुक्त अभियानका क्रममा सडकबाट उद्धार गरिएका मध्ये 7 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिकाले गत मङ्सिर 29 गतेबाट सुरु गरेको अभियानमा हालसम्म 749 को उद्धार गरेको र तीमध्ये 588 जनालाई परिवारसँग पुनर्मिलन गराइएको जनाएको छ। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीका अनुसार 696 लाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट र 53 जनालाई अन्य नगरबाट उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये 73 जनाको स्थायी ठेगाना काठमाडौँ महानगरपालिका नै रहेको अधिकारीले बताउनुभयो। 35 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। काठमाडौँमा मागेर गुजारा चलाउनेलाई व्यवस्थापन गर्ने महानगरको अभियानलाई थप व्यवस्थित गर्न संघीय सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र मानवाधिकारका पक्षमा काम गर्ने संघ संस्थाका प्रतिनिधिसँग बसेर आगामी कार्यक्रम अघि बढाउने तयारी काठमाडौँ महानगरको छ। उद्धार गरिएका व्यक्तिको अवस्था हेरेर स्क्रिनिङ सेन्टरमा कम्तीमा 5 दिन र बढीमा 70 दिनसम्म राख्ने गरिएको छ। उद्धार गरिएका मध्ये अधिकांश 16 देखि 40 वर्ष उमेर समूहका छन्। सिराको लहन नगरपालिका 19 छरापट्टिबाट प्रहरीले करिब 15 लाख रुपियाँ बराबरको 19 तोला सुनसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लहन नगरपालिका 19 छरापट्टिका 24 वर्षीय मोतिउल रहमान र 21 वर्षीय मोहम्मद मुर्तुजा रहेका छन्। काठमाडौँ लहनको खाडी चल्ने नाचार ख 9357 नम्बरको बसबाट ओर्लीको 38 प 2632 नम्बरको मोटरसाइकलमा भाग्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय लहानबाट खटिएको टोलीले उनीहरूलाई 233 ग्राम सुनसहित पक्राउ गरेको हो। स्रोत नखुलेको करिब 27 लाख रुपियाँ सहित पर्साबाट 4 जना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 10 स्थित आदर्श नगरबाट रौतहटका 41 वर्षीय सञ्जय कुमार शाह 9,71,000 रुपियाँ सहित पक्राउ परेका हुन्। यस्तै स्थानीय 30 वर्षीय जयलाल महतोलाई पनि प्रहरीले 10 लाख रुपियाँ सहित पक्राउ गरेको छ। यसैबीच भन्सार कार्यालय नजिकबाट प्रहरीले स्थानीय 31 वर्षीय राजु कुमार कलवारलाई 3 लाख रुपियाँ सहित पक्राउ गरेको छ। सोही ठाउँबाट भारत रक्सोलका 35 वर्षीय विजय कुमार ठाकुर 4 लाख रुपियाँ सहित पक्राउ परेका छन्। उनीहरूले रकमको स्रोत खुलाउन नसकेपछि हुण्डी शीर्षकमा मुद्दा दर्ता गरिएको पर्सा प्रहरीले जनाएको छ। यसैबीच सर्लाहीको मलङ्गवा नगरपालिका 9 लचका स्थित सीमा इलाकाबाट सशस्त्र प्रहरीले स्रोत नखुलेको 5 लाख रुपियाँ सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत सीतामढीका 60 वर्षीय गणेश महतो छन्। उनलाई सशस्त्र प्रहरी बल नेपाल जिल्ला सुरक्षा वेश मलङ्गवाबाट खटिएको टोलीले पक्राउ गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2030 को दशकमा पुग्दा मुलुकमा वार्षिक 1 करोड पर्यटक भित्रने वातावरण बनाउने दावी गर्नुभएको छ। नेपाल भ्रमण वर्षमा देशले अपेक्षा गरे अनुसारको पर्यटक आउने नआउने अनिश्चित बनिरहेका बेला उहाँले वार्षिक 5 गुणा बढी पर्यटक भित्राउने महत्वाकांक्षी सार्वजनिक गर्नुभएको हो। पाथिभरा म्याराथन तथा मेची पर्यटन महोत्सवको समापन कार्यक्रमलाई ताप्लेजुङमा सम्बोधन गर्दै भट्टराईले 1 दशकमा मुलुकका सबै ठूला विमानस्थल सञ्चालनमा ल्याइसक्ने बताउनुभयो। बनिएका तर जहाज नचलेका सबै विमानस्थलमा जहाज चलाउन निर्देशन दिएको जानकारी दिँदै उहाँले सबै विमानस्थल स्तर उन्नतिका लागि आवश्यक प्रक्रिया अघि बढाएको बताउनुभयो। बाराको महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादव विरुद्ध बोल्ने स्थानीय मुकेश कुशवाहालाई निर्घात कुटपिट गरी घाइते बनाउने मेयरका पक्षधरहरूमाथि प्रहरीले ज्यान मार्ने उद्योग मुद्दा दर्ता गरेको छ। मुद्दा दर्ता गरेर संलग्न मध्ये 1 जना युवकलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धानको क्रममा अदालतबाट 5 दिनको म्याद थमाएर हिरासतमा राखेको छ। मेयर यादवका नजिक रहेका सुचिन्द्र बैठालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बैठा त्यहाँका करारका कर्मचारी हुन्। सुचिन्द्र सहित 9 जनामाथि मुद्दा दर्ता गरिएको हो। अरु 8 जना फरार छन्। फरारको खोजी भइरहेको र पक्राउ पर्नेबाट अनुसन्धानको क्रममा बयान लिने काम भइरहेको प्रहरी उपरीक्षक कृष्ण पंगेनीले बताउनुभयो। मेयर पक्षधरमाथि प्रहरीले मुद्दा दर्ता गरेपछि मेयरले आफ्ना कार्यकर्ता र कर्मचारी जोगाउन कर्मचारी संगठन सहित आबद्ध कांग्रेस पार्टीबाट प्रदर्शन गराउँदै आएका छन्। जनप्रतिनिधिको सुविधा सम्बन्धी कानून संशोधनका लागि बागमती प्रदेश सरकारले सैद्धान्तिक सहमति जनाएको छ। जनप्रतिनिधिलाई दिँदै आएको पारिश्रमिक असंवैधानिक भन्दै कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको पूर्ववत आदेश प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले असंवैधानिक ठहर गरेपछि प्रदेश सरकारले संविधानसँग नबाजिने गरी कानून संशोधनको तयारी गरेको हो। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकट्टेलले सेवा सुविधामा हेरफेर हुने गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानून संशोधनको तयारी अघि बढाएको जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। भारतको तमिलनाडु स्थित सालेममा गत बुधबार भएको बस दुर्घटनामा गम्भीर घाइते सुनसरी दुहवीका 59 वर्षीय सदानन्द घिमिरेको चेन्नईको अपोलो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। यो सँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। महानगरी अपराध महाशाखाको टोलीले संरक्षित वन्यजन्तु रेड पाण्डाको छालासहित काठमाडौँको कपनबाट सिन्धुलीका सूर्य बहादुर भुजेल, धादिङका सुखबहादुर लामा, कास्कीका युवराज सापकोटा र काठमाडौँका कमला तामाङलाई पक्राउ गरेको छ। पोखराको फेवातालमा डुङ्गा पल्टिँदा बेपत्ता भएका काठमाडौँ महानगरपालिका 10 का 27 वर्षीय सुमित भन्ने रामशरण लुइटेल मृत भेटिएका छन्। उनीसँगै रहेका काठमाडौँका सुबिन चालिसे र रूपेश अधिकारीको भने हिजै प्रहरीले सकुशल उद्धार गरेको थियो। नेपालगञ्ज उपमहानगरपालिका 15 बाट प्रहरीले करिब 4 ग्राम ब्राउन सुगर र नाइट्रोबेट 15 ट्याब्लेट सहित दाङका 25 वर्षीय किरण सिंह ठकुरीलाई पक्राउ गरेको छ। धनुषाको विदेह नगरपालिका 1 मैनाथपुरबाट सशस्त्र प्रहरीले नियन्त्रित नाइट्रोबेट 300 ट्याब्लेट सहित शहीदनगर नगरपालिकाका सुजित कुमार यादवलाई पक्राउ गरेको छ। दुहवी कटहरी 33 केभी प्रसारण लाइन सञ्चालनमा आएको छ। विराटनगरको विद्युत लाइनमा सुधार गर्ने लक्ष्य लिएर निर्माण गरिएको कटहरी सबस्टेसन निर्माण पूरा भए पनि आन्तरिक विवादका कारण सञ्चालनमा आउन सकेको थिएन। डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको रैनादेवी छहरा अन्तर्गत बल्डेङगढी जुठापौवा सत्यवती कचल लगायतका गाउँका बासिन्दाले सिटामोल समेत नपाएर औषधि उपचारमा शास्ति खेप्नु परेको छ। गाउँकै सरकारी स्वास्थ्य संस्थामा पर्याप्त औषधि नभएपछि दुर्गममा बस्नेले सिटामोल पनि नपाएका हुन्। बल्डेङगढी काउलेका रामबहादुर सापकोटाले स्वास्थ्य चौकीले दिने 35 प्रकारका औषधि नपाएको महिनौ भइसकेको स्थानीयको गुनासो छ। वडाध्यक्ष देवेन्द्र पुन मगरले गाउँपालिकाले खरिद गर्न ढिलाइ गरेकाले औषधिको अभाव भएको र छिट्टै परिपूर्ति हुने बताउनुभयो। रिप्तीकोट गाउँपालिका कुसुमखोलाको जलेश्वर धाम पर्यटकीय गन्तव्य बनेको छ। संघ, प्रदेश र स्थानीय सरकारको सहयोगमा मन्दिर सहित शिवका विभिन्न आकारका मूर्ति निर्माण भएको छ। यहाँ त्रिशूल राखिएको छ भने 108 शिवलिङ्ग र 108 गौमुखे धारा निर्माण भइरहेको छ। गाउँपालिकाको सहयोगमा 108 पिपल समेत रोपिएको अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो। जैविक विविधता र धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्र जलेश्वरमा यातायातको सहज पहुँचका लागि सडकको स्तरोन्नति गर्ने काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत ऋषिराम अजेलले बताउनुभयो। गर्भवती महिलालाई पाल्पाको पूर्वखला गाउँपालिकाले क्याल्सियम चक्की निशुल्क वितरण गरेको छ। यस अघि गर्भवतीले उक्त चक्की किनेर खानुपर्ने थियो। पालिकाका 6वटै स्वास्थ्य चौकीमा गर्भ परीक्षण गर्न आउने महिलालाई क्याल्सियम चक्की निशुल्क दिने अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। यस अघि स्वास्थ्य चौकीबाट गर्भवतीले आइरन चक्की निशुल्क पाउने गर्थे। रिब्दीकोट गाउँपालिकाले एक घर एक धारा अभियान सफल हुँदै गएको जनाएको छ। फेक, पालुङ, मैनादी, कुसुमखोला, देउराली, ख्याहा लगायतका गाउँमा अहिले यो अभियानका लागि योजना सञ्चालन भइरहेको छ। पछिल्लो समयमा फेकको समूहमा पनि एक घर एक धारा अभियान अन्तर्गत योजना सम्पन्न भएको उपभोक्ता समितिका सचिव केदार खत्रीले बताउनुभयो। फेकमा 80 घरधुरी र पालुङमा 65 घरधुरीका बासिन्दाले एक घर एक धारा अन्तर्गत लाभान्वित भएको गाउँपालिकाले जनाएको छ। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। केही दिन यता लगातार बढेर ऐतिहासिक उचाइमा पुगेको सुनको मूल्य आज सामान्य घटेको छ। सुनको मूल्य प्रतितोला 300 रुपियाँले घटेर 80,000 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य भने हिजोको समान प्रतितोला 925 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। उफ, हरे जे गर्दा नि गएन, के गर्ने? जति गरे पनि फेरि आइहाल्यो। के तपाईँ फेसमा आउने स्पट्सले गर्दा दिक्क हुनु भएको छ? अब यो चिन्ता पोन्ड्स व्हाइट ब्युटीलाई छोड दिनुहोस्, किनकि यसमा छ जिन व्हाइट फर्मुला जसले मुहारमा भएको जिद्दी स्पट्स हटाउँछ, त्यसलाई फेरि आउनबाट रोक्छ। मात्र 7 दिनमा पाउनुहोस् निख्रिएको स्पटलेस त्वचा। नयाँ पोन्ड्स व्हाइट ब्युटी विथ जिन व्हाइट फर्मुला, किनकि निख्रिएको स्पटलेस स्किन सधैँ पर्फेक्ट। कारोबार हुने साताको तेस्रो दिन धितोपत्र बजार उच्च अङ्कले बढेको छ। बजार परिसूचक नेप्सी आज 43.2 अङ्कले बढेर 1545.19 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सीमा सुधार देखिए पनि कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 42 करोड रुपियाँले कमी आएको छ। हिजो सामान्य अङ्कले गिरावट आएको नेप्सीमा 3 अर्ब
41 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 673.49 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमाको 307.9, लघु वित्तको 83.44 र अन्य समूहको उपसूचक 51.3 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 180 कम्पनीका 26,536 कारोबारबाट 70,59,712 किता सेयर किनबेच भए, जस अन्तर्गत 2,79 करोड रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार हुने तेस्रो दिन आज सबैभन्दा बढी हिमालयन डिस्टिलरी लिमिटेडको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। संक्रमण बढ्दै गएपछि इरान अन्तर्राष्ट्रिय समुदायबाट एक्लिँदै गएको छ। इराकले इरानसँगको सीमा नाका बन्द गरेको छ। यस्तै संक्रमणबाट बढी प्रभावित दक्षिण कोरिया, इटली लगायत मुलुकले संक्रमण थप फैलन नदिन आकस्मिक उपायहरू अपनाएका छन्। इरानका उपस्वास्थ्य मन्त्री इराज हरिर्सीलाई समेत संक्रमण पुष्टि भएको छ। हालसम्म 95 जना संक्रमित भएका छन्। विश्व स्वास्थ्य संगठनले इरानमा संक्रमितको संख्या तीव्र रूपमा बढ्नुले गम्भीर चिन्ता उत्पन्न गराएको जनाएको छ। यस्तै दक्षिण कोरियामा संक्रमितको संख्या 977 पुगेको छ भने 10 जनाको मृत्यु भइसकेको छ। इटलीमा 7 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 260 पुगेको छ। स्पेन, बहराइन, ओमान, क्रोएसिया र अस्ट्रियामा पनि पहिलो पटक संक्रमित फेला परेका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमणबाट विभिन्न मुलुकमा गरी 80,000 बढी संक्रमित भएका छन्। करिब 2,700 जनाको मृत्यु भइसकेको छ। इजिप्टका पूर्व राष्ट्रपति होस्ने मुबारकको निधन भएको छ। सन् 2011 मा सेनाले अपदस्थ गरी हटाएका मुबारकको 91 वर्षको उमेरमा कायरो स्थित सैन्य अस्पतालमा उपचारका क्रममा आज निधन भएको हो। मुबारकले लगातार 3 दशकसम्म मुलुकको सत्ता सम्हाल्नु भएको थियो। सन् 2011 मा सरकार विरोधी प्रदर्शन चर्किएपछि सेनाले मुबारकलाई अपदस्थ गरेको हो। अब खेल प्रसङ्ग। ए डिभिजन लिग च्याम्पियन मछिन्द्र क्लब सुनसरीमा जारी 22औं बुढा सुब्बा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा भारत कोलकाताको सन्डे एफसी विरुद्ध आधा दर्जन गोल गर्दै मछिन्द्र अन्तिम 4 मा प्रवेश गरेको हो। उसको जितमा विमल घरती मगरले ह्याट्रिक गरे। विशाल राई बीले 2 र रेजिन सुब्बाले 1 गोल गरे। 82औं मिनेटमा सञ्जीव बौरीले सन्डेका लागि सान्तवना गोल फर्काए। सेमिफाइनलमा मछिन्द्रले मनाङ मर्स्याङदीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि नेपाल पुलिस क्लब र भारत खरसाङको युके फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। आयोजक सुदूरपश्चिम 11 अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको पहिलो क्वार्टर फाइनलमा कञ्चनजङ्घा फुटबल क्लबलाई 4-2 गोल अन्तरमा पराजित गर्दै आयोजक सुदूरपश्चिम 11 सेमिफाइनलमा प्रवेश गरेको हो। सुदूरपश्चिमको जितमा विक्रम सिंह ठकुरीले 2, फिलिप तामाङ र दिपेश श्रेष्ठले 1-1 गोल गरे। कञ्चनजङ्घाका लागि अभिषेक दर्जे र छिरिङ तामाङले गोल फर्काए। प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा भोलि 3 स्टार र नवजना जागृति क्लब बीच प्रतिस्पर्धा हुनेछ। नेपाल पुलिस क्लब पूर्वी नवलपरासीको कोल्हुवामा जारी राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरमा पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। उसको जितमा 2 गोल बुद्धबल तामाङले गरे। उपाधिका लागि भोलि पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली बलर सन्दीप लामिछाने बंगलादेशमा हुने 2020 क्रिकेट सिरिजका लागि एसिया 11 को टिममा परेका छन्। बंगबन्धु शेख मुजिबुर रहमानको जन्मशताब्दीको अवसरमा हुने विश्व 11 विरुद्धको सिरिजका लागि सन्दीप एसिया 11 को टिममा परेका हुन्। बंगलादेश क्रिकेट बोर्डले आज सार्वजनिक गरेको एसिया 11 को 14 सदस्यीय टिममा भारतका क्याप्टेन विराट कोहली, शिखर धवन, लोकेश राहुल, लासित मालिङ्गा, रसिद खान, तमिम इकबाल, थिसारा परेरा, मुस्तफिजुर रहमान, मुस्फिकर रहिम लगायत चर्चित खेलाडी छन्। 2 म्याचको सिरिजमा कोहली र राहुलले 1 मा सहभागिता जनाउने पक्का भएको छ। एसिया 11 मा भारतका मात्र 6 खेलाडी परेका छन्। यस्तै अफ्रिकाका क्याप्टेन फाफ डु प्लेसिसको कमानेमा घोषणा गरिएको विश्व 11 मा क्रिस गेल, रोस टेलर, एलेक्स हेल्स, जोनी ब्रेस्टो, किरण पोलार्ड लगायत खेलाडी रहेका छन्। सिरिज अन्तर्गतको पहिलो खेल चैत 5 र दोस्रो खेल चैत 8 गते हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।